हरिओम। हामी अबको बाटो के सर्वाधिक महत्त्वपूर्ण विषयमा अहिले चर्चा गर्दैछौँ। अहिलेको जुन अवस्था छ यो समय त बितिहाल्छ, जसरी पनि जान्छ। समयको प्रवाहमा केही पायो केही छुट्यो। जिन्दगीको एउटा दिन आज पनि बित्यो। जिन्दगीका दिनहरू त बिति नै हाल्छन्, तर कसरी बिताउने सर्वाधिक महत्त्वपूर्ण। कसरी हामी हाम्रा दिनहरू बिताउन सक्छौँ, भविष्यलाई हाम्रो आफ्नो क्षमता, हाम्रो आफ्नो बुद्धिमत्ता, यसलाई प्रयोग गरेर सहज सरल कसरी बनाउन सक्छौँ, यतातिर हाम्रो ध्यान हुनैपर्छ। हामीलाई ईश्वरले पुरुषार्थ गर्ने अथवा प्रयास गर्ने क्षमता दिएको छ। प्रयास त गर्नुपर्छ। यहाँ सित्तै केही पनि पाइँदैन। यहाँ मैले केही नगरिकन केही पाइयोस् भनेर हामीले सोच्यौँ भने यो त्रुटिपूर्ण हुन्छ। बिना प्रयास, बिना मेहनत केही पाइँदैन। त्यसकारणले भविष्यको योजना बनाउनै छ र के गर्दाखेरि जीवन सहज सरल हुन्छ त्यतातिर हाम्रो दृष्टि जानैपर्छ। त्यसैले अबको यो विषम परिस्थिति, जुन प्रतिकूलता आउँदैछ अगाडि, यसमा कस्तो बाटो हुनुपर्छ हाम्रो। यो अहिले त एक प्रकारको बन्दको अवस्था छ। यो सदा रहनेवाला छैन। यसपछिका दिनहरू अत्यन्तै अप्ठ्यारा दिनहरू पनि हुन सक्छन्, किनभने हाम्रो आर्थिक अवस्था त्यो पनि कमजोर हुन सक्छ। आफूले चाहे जस्तो, सोचेको जस्तो अब हुँदैन, अब पहिलाको जस्तो सहज परिस्थिति नबन्न सक्छ। त्यसैले हाम्रो त्यसको प्रभाव स्वरूप हाम्रो शारीरिक मानसिक स्थिति पनि प्रतिकूल बन्न सक्छ। हाम्रो मन पनि विरक्तिन सक्छ, दुखी हुन सक्छ, मनमा समस्या आउन सक्छ, रोगी हुन सक्छ, मन पनि बिरामी हुन सक्छ र शरीर पनि बिरामी हुन सक्छ। यसबाट कसरी मुक्त हुने र कस्तो बाटो समात्यो भने हाम्रो जीवन सरल हुन्छ, आज हामी केही त्यस्तै अगाडिको सम्भावनालाई लिएर केही विधिहरूमा चर्चा गर्छौँ। 3 प्रकारको स्थितिको हामीले निर्माण गर्नुपर्छ। सबैभन्दा पहिलो अबको बाटो भनेको पहिलो सर्वप्रथम स्वास्थ्य। किनभने हामीले देखिसक्यौँ बिरामी भइसकेपछि गरिने उपचार सबै अवस्थामा सबैको लागि काम लाग्दो रहन्छ, कठिन हुँदो रहेछ। आज यत्रो महामारी छ तर हामीसँग औषधि छैन। विश्वका शक्तिशाली मुलुकहरू पनि निरीह भएका छन्। कहीँ कसैसँग केही उपाय देखिएको छैन र यही केही उपाय नदेखेपछि अहिले लकडाउन भनेर पुरै बन्द गरिएको छ, सबैलाई घरमा बस्न भनिएको छ। किनभने उपाय केही पनि छैन। के गर्ने त? सङ्क्रमण छ, सङ्क्रमण सर्न सक्छ, रोक्ने योभन्दा बाहेक अरू विकल्प देखिएन। तर यो सबैभन्दा अप्ठ्यारो विकल्प हो, सबैभन्दा बढी समस्या ल्याउने प्रकारको विकल्प हो। तर नभएपछि के गर्ने, यही प्रयोग गरियो। त्यसकारण हामीले तयारी गरेको पूर्व तयारी यहाँनिर काम लागेन। हाम्रा अहिलेसम्मको विज्ञानले जति पनि प्रगति गरेका थियो स्वास्थ्य सम्बन्धी, त्यसले आज हामीलाई कता कता निराशा बनाएको छ। त्यसकारण यो बेलामा केले चाहिँ हामीलाई समर्थन गर्छ त, केले चाहिँ हामीलाई सहयोग गरिरहेको छ? एउटै मात्रै कुरा, त्यो हो आफू भित्रको क्षमता। आज जति पनि मानिसहरू यो सङ्क्रमणबाट मुक्त भएका छन्, लाखौँ लाख मानिसहरूलाई सङ्क्रमण भएको छ भने लाखौँ लाख मानिसहरू सङ्क्रमणबाट मुक्त पनि भएका छन्, ठिक भएका छन्। कसले ठिक गरे त? हामी भित्रको रोग प्रतिरोधात्मक क्षमताले ठिक बनायो। हामी भित्रको रोगसँग लड्ने क्षमताले ठिक बनायो। जोसँग क्षमता थिएन ती व्यक्तिहरू मृत्युवरण गरे, मरे। उपाय केही लागेन, अरू बचाउने कुनै औषधि थिएन। आफ्नो क्षमतालाई प्रयोग गर्नुपर्थ्यो र जोसँग भित्रको आफ्नो ह्युमन सिस्टम अथवा भित्रको रोगसँग लड्ने क्षमता बलियो थियो, ती व्यक्तिहरूले रोगलाई जिते।
जसको त्यो क्षमता कमजोर थियो उहाँहरू रोगसँग हारे। त्यसैले अब यो भित्रको क्षमतालाई वृद्धि गर्नको लागि अब सोच्ने बेला आयो। अब सबैले विचार गर्नुपर्ने बेला आयो। अब पनि हामीले विचार गरेनौँ भनेदेखि अब पनि हाम्रो बुद्धि पलाएन भने कहिले पलाउने? हामी जहिले पनि रोग लागेपछि उपचार गर्ने भनेर प्रतीक्षा गरेर बस्छौँ। कहिले रोग लाग्ला अनि उपचार गरौँला। हामीले रोगसँग लड्ने विभिन्न प्रकारका माध्यमहरूको विकास गऱ्यौँ। हस्पिटल भने विभिन्न प्रकारका औषधिहरू बने, तर ती औषधि के को लागि बने? रोग लागिसकेपछि ठिक बनाउनको लागि बने। तर हामीले रोग लाग्नै नदिने पनि हामीसँग सामर्थ्य छ, क्षमता छ, त्यतातिर हाम्रो दृष्टि कहिल्यै गएन। सबैभन्दा ठुलो गल्ती यही भयो। न त व्यक्तिले रोग लाग्न नदिनेतिर सचेत भयो र प्रयास गर्यो, न राज्यले प्रयास गर्यो। कसैले पनि प्रयास गरेनन्। सबैभन्दा ठुलो त्रुटि भयो। अब सच्चिनुपर्छ, अब त चेत्नुपर्छ। अब उपाय छैन। अब आफ्नो क्षमतालाई वृद्धि गर्नुको हामीसँग उपाय छैन। त्यसकारण अब योगलाई जीवनको अङ्ग बनाउनै पर्छ, अरू विकल्प छैन। खेलकुदमा लगानी गर्नु पर्यो। योग प्राणायाम ध्यानमा लगानी गर्नु पर्यो। यसलाई अनिवार्य शिक्षामा लगेर राख्नु पर्यो। बच्चैदेखि सिकाउनु पर्यो योगको क्षमता, खानपान कस्तो गर्ने र व्यायाम कस्तो गर्ने, कसरी आफू सदा स्वस्थ हुन सकिन्छ, शारीरिक रूपमा र मानसिक रूपमा स्वस्थ कसरी बन्न सकिन्छ, त्यसको उपाय हामी सबैले गर्नुपर्छ। व्यक्तिले गर्नु पनि पर्छ, सङ्गठनले पनि गर्नुपर्छ, राज्यले पनि गर्नुपर्छ। सबैको ध्यान त्यतातिर जानु अनिवार्य छ। आफ्नो स्वास्थ्यलाई राम्रो बनाउनुको हामीसँग विकल्प छैन र बनाउन चाह्यौँ भने हामी सक्छौँ। धेरै गर्नै पर्दैन। आहार विहार दुईटा कुरामा ध्यान। विहारको अर्थ व्यायाम गर्ने, आफ्नो जीवनशैलीलाई सक्रिय राख्ने, त्यसै गरी आहार कस्तो गर्ने त्यतातिर सजग हुने। जे खाँदाखेरि आफ्नो स्वास्थ्य राम्रो हुन्छ त्यस्ता खानेकुराहरू खाने, स्वास्थ्य बिगार्ने कुराहरूबाट परहेज गर्ने। यति मात्रै गरे पुग्छ। र जब हामी स्वास्थ्य ठिक बनाउँछौँ अनि मात्रै अरू काम गर्नको लागि पूर्वाधार बन्छ। यदि स्वास्थ्य नै ठिक छैन भने हामी केही गर्न सक्दैनौँ। स्वास्थ्य बिग्रिएपछि कहीँ प्रगति गर्न सकिएला र? जीवनका समृद्धिका सबै ढोकाहरू बन्द हुन्छन् यदि स्वास्थ्य ठिक छैन भने। रोगी व्यक्तिले केही गर्न सक्दैन। न आफ्नो हित गर्न सक्छ न अरूको हित गर्न सक्छ। त्यसकारण स्वस्थ बनाउनु पहिलो शर्त। त्यसैले राज्यको लगानी पनि सबैभन्दा बढी स्वास्थ्यमा हुनुपर्छ। स्वास्थ्य पनि त्यो स्वास्थ्यमा जसले रोग लाग्न दिँदैन त्यो स्वास्थ्यमा। रोग लागिसकेपछि उपचार गर्ने स्वास्थ्यमा पनि राख्नुपर्छ। तर त्योभन्दा पनि बढी रोग लाग्न नदिनेतिर चाहिँ हाम्रो ध्यान हुनुपर्छ। त्यसमा चाहिँ सरकारले पनि पैसा खर्च गर्नुपर्छ। किनभने सरकार भनेको बृहत हो, विराट हो, सबैलाई हेर्छ। सबै एकजना व्यक्तिले गर्नु, एउटा सानो सङ्गठन संस्थाले गर्नु र एउटा पुरा देशको जिम्मेवारी लिएको संस्थाले पहल गर्नुमा आकाश जमिनको फरक पर्छ। त्यसकारण सरकारी पहल सबैभन्दा महत्त्वपूर्ण रहन्छ। तर त्यसको अर्थ सरकारबाट पहल नभए पनि हामीले व्यक्तिगत पहल गर्नुपर्छ। घटीमा पनि आफ्नो स्वास्थ्य ठिक रहोस् त्यतातिर हामीले ध्यान दिनुपर्छ। र स्वास्थ्य ठिक बनाउने एउटै मात्रै निर्विकल्प उपाय त्यो हो योग। योग गरेर कहिल्यै कुनै व्यक्ति दुर्बल हुनै सक्दैन। योग गर्ने व्यक्तिको भित्री क्षमता, आन्तरिक शक्ति सबल हुन्छ, सक्षम हुन्छ, प्रभावशाली हुन्छ। त्यसकारण योगलाई अनिवार्य गराउनुपर्छ। हामी सबैले गर्नुपर्छ। आफ्नो बालबच्चाहरू, आफ्ना नातेदार, इष्टमित्रहरूलाई सबैलाई प्रोत्साहित गर्ने, बाबु योग गर, तिम्रो नोक्सान केही हुँदैन, अलिकति समय जाने हो, अरू खर्च केही पनि हुँदैन। जस्तो अहिले जीवन विज्ञानका प्रशिक्षकहरूले फेसबुक लाइभबाट योग सिकाइरहनु भएको छ। सहभागी हुन सकिन्छ नि। बिहान पनि सिकाइन्छ, बेलुका पनि सिकाइन्छ, दिउँसो पनि कति कार्यक्रमहरू भइरहेका छन्। आफ्नो अनुकूलतामा हामी सहभागी हुन सक्छौँ र यसबाट आफ्नो स्वास्थ्यलाई सबल, सक्षम, राम्रो, स्वस्थ राख्न सक्छौँ। यो प्रयत्न हामीले गर्नैपर्छ र स्कुल कलेजहरूमा पनि योग शिक्षालाई अनिवार्य गर्नुपर्छ। यो स्वस्थ रहने उपाय एउटा।
अब अर्को अहिलेको परिस्थिति बडो जटिल छ। अब रोजगारी सबैको गुमेको छ। विदेशमा रोजगार गर्ने वैदेशिक रोजगारीमा गएका मानिसहरू पनि फिर्ता आउनुपर्ने स्थिति छ। अब यो कसरी धान्न सक्ला, मुलुकले कसरी धान्न सक्ला, परिवारले कसरी धान्न सक्ला, के उपाय गर्ने होला, धेरै ठुलो हामीमा असमञ्जसको स्थिति छ। अहिले बडो विषम परिस्थिति छ। अब यसबाट बच्न के गर्ने? यसमा सर्वाधिक महत्त्वपूर्ण जब मानिसको स्वास्थ्य ठीक रहन्छ, हामी शारीरिक मानसिक रूपमा व्यक्तिलाई स्वस्थ राख्छौँ, त्यसपछि उसमा अगाडिको योजना बनाउने, आफ्ना क्रियाकलापहरूलाई अगाडि बढाउने, आफ्नो मानसिक शक्ति, सोच्ने शक्तिको विकास हुन्छ र नयाँ योजना, नयाँ सृजनात्मक कामहरू गर्न सक्षम हुन्छ जब स्वस्थ छ भने। त्यसपछि स्वास्थ्यको लागि हामीले गरिसक्यौँ। अब मूल कुरा शिक्षामा परिवर्तन गर्नुपर्छ। अबको शिक्षा फरक हुनुपर्छ, किनभने अहिलेसम्मको हाम्रो शिक्षा बेरोजगारमुखी थियो। हामी जति शिक्षित हुँदै गयौँ त्यति बेरोजगारीतिर गयौँ। अब रोजगारमुखी शिक्षा हुनुपर्छ। शिक्षाले रोजगार दिनुपर्छ, बेरोजगारी होइन। अहिले त जति पनि मानिस बेरोजगारी छन्, अशिक्षित पनि बेरोजगारी छैनन्। धेरै माथिल्लो तहमा गएका व्यक्तिहरू पनि रोजगार छन्, तर बिचमा रहेका व्यक्तिहरू यो सबैजना बेरोजगार बनेका छन्। अहिले माध्यमिक तहको पढाइ पुरा गरेका व्यक्तिहरू, 10 क्लास या 12 क्लास गरिसकेका व्यक्तिहरू अधिकांश बेरोजगार छन्। अब त्योभन्दा माथिको पनि के कुरा गरौँ? ब्याचलर गर्ने व्यक्तिहरू पनि, जसले माथिल्लो डिग्री पास गरेको छ, त्यस्ता व्यक्तिहरू त कहीँ बेरोजगारी, काम छैन। किन काम छैन भने रोजगारमुखी शिक्षा नै भएन। हाम्रो शिक्षा बेरोजगारमुखी भयो। हाम्रो शिक्षाले हामीलाई बेरोजगार बनायो। हामी यो अहिले जति पनि हामी शिक्षा प्रणाली छ, जसरी पढिरहेका छौँ, हामी जागिर खानलाई पढ्छौँ, अर्काको काम गर्नलाई पढ्छौँ। उद्यमशीलता सिकाइएन। आफूसँग जे छ त्यसलाई प्रयोग गरेर उद्यमी कसरी बन्न सकिन्छ त्यो शिक्षै दिएन। अब शिक्षामा परिवर्तन गर्नुपर्छ। हाम्रो आफ्नै स्रोत साधन, हाम्रो गाउँमा जे पाइन्छ, जस्तो प्रकारको कच्चा पदार्थहरू छ, कृषिजन्य कच्चा पदार्थहरू छन्, जे उत्पादन हुन्छ, आफ्नो अवस्था अनुसार, हाम्रो भूगोल, हाम्रो परिस्थिति अनुसार हामीसँग जे छ त्यसलाई प्रयोग गरेर कस्तो प्रकारको उद्यम सञ्चालन गर्न सक्छौँ, उद्योग सञ्चालन गर्न सक्छौँ, त्यतातिर हामी सबैको दृष्टि जान जरुरी छ। अब वन पैदावार या कृषिजन्य चाहिँ यो सामग्रीहरूलाई प्रयोग गरेर हामीले कुटीर उद्योग, साना साना उद्योगहरूको जबसम्म हामी विकास गर्दैनौँ तबसम्म अहिलेको बेरोजगारीको अन्त असम्भव हुन्छ। अहिले 2-4 ठुला उद्योग धन्दा सञ्चालन गर्दैमा, ठुला उद्योग बन्दैमा हाम्रो बेरोजगारी समस्या समाधान हुँदैन। कुटीर उद्योग अनिवार्य छ। घर घर उद्योग बन्नुपर्छ र त्यसको लागि जस्तो साधन छ आफैसँग त्यसलाई कसरी प्रयोग गर्ने त्यो कला सिकाउने शिक्षा हुनुपर्छ। मेरो गाउँमा यो सामग्री हुन्छ, यो प्रकारका यो स्रोतहरू, साधनहरू यस्ता छन्, कृषि उपज यो हुन्छ, वन पैदावार यस्तो हुन्छ, जडीबुटी यस्तो हुन्छ, यो प्रकृति छ, त्यसलाई कसरी प्रयोग गर्न सकिन्छ त्यो सिकाउने चाहिँ शिक्षा चाहियो। शिक्षा पुरा 10 क्लास पास भएर गएपछि उसले गाउँमा गएर काम गर्न सकोस्, उसले आफ्नो रोजगारी आफै सिर्जना गर्न सकोस्। कमसेकम 10 क्लास पढाए किन, रोजगारको लागि मैले रोजगार गर्न सकेँ आफै, त्यति चाहिँ म विकसित भएँ। कमसेकम आफ्नो खुट्टामा बाँच्ने बनाउनु पर्छ शिक्षाले। तर आज हामी उल्टो दिशामा छौँ। आज त जति पढ्दै गयो त्यति बेरोजगारीतिर जान्छ मान्छे। कसले जागिर देला कुरेर बस्नुपर्छ, अर्काको भरमा बाँच्नु पनि बाँच्नु गर, अर्काको भरमा होइन, आफ्नो क्षमतामा बाँच्ने। हाम्रा शिक्षालयहरूले त्यो क्षमता वृद्धि गर्न सिकाउनुपर्छ। र जुन म त भन्छु, जुन स्कुल कलेजबाट उत्पन्न हुन्छ विद्यार्थीहरू त्यहाँ पढेर बाहिर आउँछन्, स्कुलबाट बाहिर आइसकेपछि 10 क्लास पास गरिसकेपछि यदि बेरोजगार भयो भने त्यसको जिम्मेवारी स्कुलले लिनुपर्छ। के पढायो तिमीले? 10 वर्षसम्म पढाएको, यसले एउटा रोजगारी गर्न सकेन, आफ्नो काम गर्न सकेन भने तिमीले के पढायो, यो प्रश्न गर्नुपर्छ। त्यसकारण अबका शिक्षालयहरू विकासमुखी हुनुपर्छ, यो बेरोजगारमुखी होइन। त्यसपछि
जब हामी हाम्रो शिक्षालाई परिवर्तन गर्छौँ त्यसपछि उद्यम धन्दा आफै हुन्छ। अब तेस्रोमा आफ्नो रोजगार आफै सिर्जना हुन्छ। हामीलाई अहिले 3टा कुरा चाहिएको छ, एउटा स्वास्थ्य, अर्को शिक्षा र अर्को रोजगार। यी 3टा कुरा एक अर्काका पूरक छन्। एउटा राम्रो नभइकन अर्को हुँदैन। हामीलाई स्वस्थ नभइकन अगाडि जान सकिन्न। स्वस्थ मात्रै भएर पनि भएन, स्वास्थ्य कति दिन टिकाउने, खानु पर्यो, लाउनु पर्यो, आफ्नो आवश्यकताहरू छन् पुरा गर्नु पर्यो। त्यो भएन भने हाम्रो स्वास्थ्य पनि सधैँको लागि टिक्न सक्दैन। त्यसको लागि के गर्ने? अब शिक्षामा जाने। शिक्षा मूल हो। शिक्षाले जुन दिशा निर्देश गर्छ हाम्रो जीवन त्यतैतिर जान्छ। त्यसकारण शिक्षा सर्वाधिक महत्त्वपूर्ण छ र जुन शिक्षाले रोजगार उत्पन्न गर्छ र व्यक्तिलाई समुन्नत बनाउँछ, व्यक्तिको भित्रको क्षमतालाई प्रकट गर्न सिकाउँछ, त्यसैलाई अध्यात्म भनिन्छ। अध्यात्म भनेको भगवानको पूजा गरेर बस्नु मात्रै होइन, पाठ पूजा गरेर घन्टी घुमाउनु मात्रै होइन, बत्ती घुमाउनु मात्रै होइन। अध्यात्मको अर्थ आफ्नो क्षमतालाई जान्नु, आफूभित्रको सम्भावनालाई उजागर गर्नु, प्रकट गराउनु। यो हामीले अध्यात्मलाई बुझ्नै सकेनौँ। त्यस कारणले हामी धेरै पछाडि पऱ्यौँ। हाम्रा पुराणहरू, हाम्रा शास्त्रहरूले, हाम्रो वेद उपनिषदहरूले आफूभित्रको क्षमता वृद्धि गर्ने कला सिकाएको थियो, तर हामीले त्यो कलालाई प्रयोग गरेनौँ। हामी त पाठ गरेर बस्यौँ, एक अध्याय यो पढ्यो भने यति धर्म हुन्छ भनेर बस्यौँ। पाठ गरेर मात्रै केही धर्म हुनेवाला छैन। मूल कुरा त्यसले सिकाएर जीवनलाई परिवर्तन गर्न सक्षम बनाउन, आफूभित्रको सम्भावनालाई उजागर गर्न जे कुरा शास्त्रले सिकाएको थियो त्यसलाई प्रयोग गरेको भए आज हामी कहाँबाट कहाँ हुन्थ्यौँ होला। तर हामीले त्यसलाई पछाडि छोड्यौँ। त्यसै गरी अहिले यस्तो शिक्षा समातेका छौँ जसले जीवनलाई कहीँ कतै लाँदैन, विनाशतिर लैजान्छ। आज हाम्रो शिक्षाले हामीलाई के बनायो? आज मलाई एउटा कुरा सम्झँदाखेरि बडो भित्रैबाट कस्तो नरमाइलो लाग्छ। हामी सबैलाई लाग्छ वास्तवमा त्यस्तो स्थिति देख्दाखेरि, म त भित्र दुखेर आउँछ। एकपटक म एउटा यो रिहाब सेन्टर जहाँ यो दुर्व्यसनीहरूलाई लगेर राखेका हुन्छ, जसलाई दुर्व्यसनी कुलतमा फँसे, त्यस्तो त्यो रिहाब सेन्टरमा एउटा क्लास लिन म गएको थिएँ। त्यहाँ जाँदाखेरि त्यहाँ करिब 90 जना त्यसमा चाहिँ त्यो रिहाबमा बस्ने व्यक्तिहरू हुनुहुन्थ्यो। त्यहाँ जाँदा उहाँहरूसँग कुरा गर्दै जाँदाखेरि कस्तो आश्चर्य अचम्म लाग्यो भने त्यसमध्येको कुनै पनि व्यक्ति जसले त्यो उसमा कुलतमा राखेर त्यहाँ राखेको छ, त्यो कुलतमा जाने व्यक्तिहरू कुनै पनि अधिकांश व्यक्तिहरू, त्यसमध्ये अधिकांश भन्नाले जस्तो यो करिब 90 जना हुनुहुन्थ्यो। 90 जना व्यक्तिका 90 जना व्यक्तिमध्ये 60 भन्दा माथि ब्याचलर पास गरेको हुनुहुन्थ्यो। त्यसपछि त्यसमध्येको 5 जना व्यक्ति चाहिँ मास्टर डिग्री गरेका हुनुहुन्थ्यो। मास्टर डिग्री गरेको व्यक्ति कुलतमा लागेर गएर रिहाबमा बसिरहेको छ, सुधार गृहमा गएर बसिरहेको छ भने हामीले के पढायौँ, कस्तो शिक्षा दियौँ? हामीले कहीँ न कहीँ त गल्ती भएको छ होला। फर्केर हेर्नुपर्छ। जहाँ पनि बिग्रिन्छ हाम्रै कारणले बिग्रेको, अरूलाई दोष दिने कुरा होइन। कहीँ न कहीँ हामीले गल्ती गरेका छौँ। अब सच्याउने बेला आयो, अब सुध्रिने बेला आयो। र यो परिस्थितिले आजको यो जुन विषम परिस्थिति हामीले भोग्नु परेको छ, यसबाट पनि हामी सुध्रेनौँ भने कहिले सुध्रिने? यो त धेरै ठुलो अवसर हो। अहिले जे पनि भएको छ, जहाँ पनि नकारात्मकताभित्र पनि सकारात्मकता लुकेको हुन्छ। जहाँ विपरीत स्थिति हुन्छ, प्रतिकूलता हुन्छ, सम्भावना त्यहीँ लुकेको हुन्छ। प्रतिकूलता नै विकासको जननी हो। जहाँ प्रतिकूल स्थिति आउँछ, विषम परिस्थिति आउँछ, त्यहीँबाट विकास भएको छ। जहाँसुकै हेरौँ, संसारको इतिहास हेरौँ, कुनै पनि देश, कुनै पनि व्यक्ति, मुलुक यदि सङ्कटमा नपरिकन विकसित भएको छैन। कुनै न कुनै सङ्कटले उसको क्षमतालाई अभिवृद्धि गराएको छ। आज हाम्रो पनि क्षमता विकासको घडी आएको छ। यसलाई यस्तो भयो, यो अब भाइरस भयो, हामीले दुःख पायौँ, सम्पत्ति सिद्धियो भनेर रोएर बस्नुको केही अर्थ छैन। यहाँ हजारौँ ढोका खुल्न सक्छन्। नयाँ विकासको सम्भावना
प्रकट हुन सक्छ। त्यसले गर्दाखेरि अब हामीहरू सबैजना जागरुक हुन जरुरी छ, यसबाट चेत्न जरुरी छ र यो अहिलेको परिस्थितिलाई, यो अप्ठ्यारो परिस्थितिलाई शक्तिको रूपमा, सबलीकरणको रूपमा विकास गर्न जरुरी छ र हामी गर्न सक्छौँ। हामी सबैसँग त्यो सम्भावना छ, क्षमता छ, मात्रै परिवर्तन गरौँ। हामीहरू जुन ढाँचा, जुन ढङ्ग, जसरी हामी अगाडि बढेका छौँ त्यसमा आमूल परिवर्तन गर्न जरुरी छ। विशेषज्ञहरूलाई राखौँ, जान्ने व्यक्तिहरूलाई राखौँ, एउटा सामूहिक निर्णय गरौँ, कुनै बाटो खोजौँ जसले यो परिस्थितिबाट हामी सहज रूपमा बाहिर जान सकौँ। हाम्रो राष्ट्रिय उन्नति होस्, व्यक्तिको क्षमता अभिवृद्धि होस्, व्यक्तिको उन्नति होस् र अहिलेको यो परिस्थिति हाम्रो प्रतिकूलताको लागि होइन, हाम्रो क्षमता वृद्धिको लागि भएको हो भन्ने एउटा चाहिँ मूल सन्देश हामीले ग्रहण गर्न सकौँ। यसकारण यी तीनटा कुराहरूलाई, यसको लागि हामीले ध्यान दिन जरुरी छ। सबैभन्दा पहिलो स्वास्थ्य, दोस्रो शिक्षा, तेस्रो रोजगारी। यो तीनटा कुरालाई जबसम्म हामी सबलीकरण गर्दैनौँ, यसलाई जबसम्म परिवर्तन गर्दैनौँ, यसका तीनटैका अहिलेका ढाँचालाई हामी परिवर्तन गर्दैनौँ, तबसम्म हाम्रो विकास अवरुद्ध हुन्छ, हाम्रो विकासको बाटो रोकिन्छ। त्यसपछि अनि तेस्रो तहमा त्यो तीनटा कुरा पुरा गरिसकेपछि मात्रै हामी अनि आफ्नो मूल खोज, अब व्यक्ति स्वतः यो तीनटा कुरालाई पुरा गर्यो भने व्यक्ति आध्यात्मिक बन्छ। आध्यात्मिकको अर्थ आफ्नो क्षमताको स्रोतको खोजी। मसँग जे पनि क्षमता छ त्यसको स्रोत के हो, कहाँबाट छ, मेरो सम्भावनाहरू प्रकट कसरी हुन्छ, म भित्र के बन्न सक्ने क्षमता छ, के हुन सक्ने क्षमता छ, त्यसको खोजी गर्नु नै अध्यात्म हो। आफ्नो विषयमा जान्नु अध्यात्म हो। म कस्तो छु, मेरो विचार कस्तो छ, मेरो मन कस्तो छ, मेरो क्षमताहरू कस्तो छ, के गर्दा म खुसी हुन्छु, के गर्दा दुखी हुन्छु, यस हरेक कुराहरू आफ्नो विषयमा जान्नु, आफ्नो स्वभावलाई जान्नु, आफ्नो क्षमतालाई जान्नु, यो नै मूल ज्ञान हो। र यो मूल ज्ञान अध्यात्मले दिन्छ, किनभने अध्यात्मले आफूतिर फर्कन सिकाउँछ। तर जुन व्यक्ति रोगी छ त्यो अध्यात्ममा छिर्न सक्दैन। उसलाई कहाँ आफूलाई जान्ने फुर्सद, रोगलाई नै समाइराखेको छ, आइया भन्दै समय बितिरहेको छ, कसरी जान सक्छ? जुन व्यक्तिको शिक्षा ठिक छैन, जसको शिक्षाले उसभित्रको प्रतिभा जगाउन सिकाएन, त्यस्तो शिक्षाले व्यक्तिलाई आध्यात्मिक बन्न मद्दत गर्दैन। र त्यस्तो व्यक्ति जसलाई बिहान बेलुकाको खाना पनि छैन, समस्या छ, जहिले पनि कसरी छाक टारौँ त्यो मात्रै चिन्ता छ, जतिखेर पनि अर्थ सङ्कलनमै सारा जीवन लगाएको छ, धन कमाउन मात्रै जीवन लगाएको छ, किनभने उसको आवश्यकता छ, आवश्यकता पूर्ति भइरहेको छैन, के गरोस् त बिचरा? त्यस्तो व्यक्तिले कसरी आफूलाई चिन्हतिर, आफूतिर क्षमतातिर फर्किन सक्छ? उसका समस्याहरूले उसलाई आध्यात्मिक बन्न दिँदैन। हामीलाई आध्यात्मिक बन्न नदिने हाम्रा यी क्षमता उजागर नहुनु हो, हामीले आफूभित्रको क्षमतालाई प्रकट नगराउनु हो। त्यसकारण सबैभन्दा पहिला यो स्वास्थ्य, शिक्षा र रोजगारी, यो तीनटा चिजको हामीले यसलाई व्यवस्थित गर्न सक्यौँ, यो तीनटा चिजको ग्यारेन्टी गर्न सकियो आफ्नो जीवनमा भने, अथवा आफ्नो जीवनलाई यो तीनटा दिशातिर सबलीकरण गर्न सकियो भने अनि व्यक्ति आध्यात्मिक बन्छ, अरू प्रतिभा खोल्न अनि सजिलो हुन्छ, अनि एक क्षमताहरू प्रकट हुन थाल्छन्। यो कस्तो रहेछ भने एकले अर्कोलाई बल दिँदो रहेछ। एउटा कुरा मात्रै मैले गर्न सकेँ, मलाई के लागिरहेको थियो भने ओहो यो काम त म गर्न सक्दिनँ है, कहाँ हुन्छ होला र हुँदैन होला जस्तो लागेको थियो, तर काम गरेँ र त्यो काम गरेर म सफल भएँ भने यस्तो आँट आउँछ, अर्को काम गर्ने हिम्मत आउँछ। त्यो हिम्मतले मेरा हरेक काम गर्ने क्षमता वृद्धि हुन्छन्। हाम्रो क्षमता हाम्रो आँटले वृद्धि गराउँछ र त्यो आँट काम गरेपछि मात्रै हुन्छ। र कहिलेकाहीँ के हुन्छ भने हामीले नबुझेर, योजना नबनाइकन गलत प्रकारको काम गर्दाखेरि हाम्रो आँटको क्षय हुन्छ। यता हात हाल्यो असफल, उता हात हाल्यो असफल। अब गर्न नजानेर सही बाटो नदेखेर व्यक्ति असफल हुन्छ। अब
असफलताको लागि हामीसँग ठाउँ नै छैन। अब जुन अहिलेको परिस्थिति बनेको छ यो परिस्थितिलाई ठिक ढङ्गले हामीले सदुपयोग गर्न सक्यौँ भने अब राष्ट्रिय सफलता व्यक्तिको मात्रै कुरा होइन, पुरै समग्र राष्ट्रको सफलता हाम्रो अगाडि देखिएको छ। अहिले चित्र यस्तो देखिन्छ कि बल्ल हाम्रो विकासको घडी बल्ल आयो। अब चाहिँ एउटा देशले गति लिन्छ, किनभने बाहिर गएको जनशक्ति पनि फिर्ता आउँदैछ र भित्र रहेको जनशक्तिलाई पनि अब गएर सहरीकरण गरेर मात्रै सहरमा बसेर मात्रै हुँदो रहेछ, जागिर खाएर हुँदो रहेछ। यो त अस्थायी पो रहेछ। मैले आफ्नो लागि केही गर्नु पर्दछ, मेरो गाउँ नै सबै कुराहरू छ, किनभने म अप्ठ्यारो परेको बेलामा त्यही गाउँ फर्किनु पर्यो नि। मलाई सहरले पाल्न सकेन, सहरमा मैले बस्ने बास पाइनँ, फर्किनु त त्यही घर पर्यो नि त, आफ्नै गाउँ फर्किनु पर्यो। अब अलिकति चेत खुलेको छ, अब आफ्नो गाउँलाई सक्षम गरौँ, आफ्नो गाउँको सबलीकरण गर्ने बल्ल मौका आएको छ। मानिसले हेर्यो यो एउटा ज्ञान, नयाँ ज्ञान हामीलाई यो परिस्थितिले दिएको छ। त्यसकारण यो परिस्थितिलाई प्रतिकूल परिस्थिति भनेर रोएर बस्नुको केही अर्थ छैन। यो परिस्थितिलाई प्रयोग गरेर मानव कल्याणको लागि कर्म गर्नु, आफ्नो हितको लागि कर्म गर्नु, आफ्नो क्षमता वृद्धि गर्नको लागि कर्म गर्नु नै मूल अध्यात्म हो, धर्म हो। यही धर्म हो, यही अधिकार हो, यही हाम्रो कर्तव्य हो। हामीले गर्नै पर्छ। जबसम्म आफ्नो क्षमता हामी वृद्धि गर्दैनौँ हामी केही पनि गर्न सक्दैनौँ, केही गर्न सक्दैनौँ। पूजा पाठ प्रार्थना जेसुकै गर्नुहोस् न, त्यसको लागि पनि त क्षमता त चाहियो नि। मसँग पुगिसरी आउनु पर्यो। खान नपाएको मान्छेले कहाँ देउतालाई चढाउन जान्छ नि। अलिकति भेट्टाए त आफै कसरी खानु छाक टार्ने भन्ने हुन्छ। पूजा गरेर कसैलाई दान चढाउन सक्छ र? यो सम्पन्नताबाट मात्रै धर्म पनि प्रकट हुन्छ, विपन्नताबाट प्रकट हुँदैन। त्यसकारण सबैभन्दा पहिलो सम्पन्नतातिर अगाडि बढ्नुपर्छ। हर एक व्यक्तिभित्रको क्षमता जगाउनु नै उसलाई सम्पन्न बनाउनु हो। सम्पन्नताको एउटै मात्रै सूत्र व्यक्तिको क्षमता बढाऊ, उसभित्रको क्षमतालाई प्रकट गराऊ, उसभित्रको ज्ञान गर्न सक्ने उसको बुद्धिमत्ताको क्षेत्र होस् या उसको कर्मको क्षेत्र होस्, उसको सृजनशीलताको क्षेत्र होस्, हरेक क्षेत्रलाई उठाउनुपर्छ। र त्यो कुनै पनि कुरा उठाउनको लागि प्रयोग बिना प्रयोग केही पनि हुँदैन। यहाँ जन्मजातै जान्ने भएर कोही पनि जन्मिया छैन। सबैले गर्दै गर्दै लड्दै पढ्दै सिक्दै सिक्दै जानेका त हुन् नै। हामी सबैले सिक्दै सिक्दै जानेका हौँ। जे पनि जीवनमा केही अनुभव छ, केही जानेको छ, केही ज्ञान छ भने यो हाम्रो सिकाइबाट आएको हो। यो जन्मजातै हामी कोही पनि जन्मिँदै ज्ञानी भएर कोही पनि जन्मिएको होइन। त्यसकारण अर्को व्यक्ति ज्ञानी हुन सक्यो, राम्रो हुन सक्यो, सम्पन्न हुन सक्यो, धनी हुन सक्यो भने हामी हुन सक्दैनौँ। मात्रै उसले काम गर्ने तरिका जान्यो, हामीले जानेनौँ। आज जति पनि व्यक्तिहरू छन्, हर एक व्यक्तिलाई, हर एक परिवारलाई रोजगार बनाउनुपर्छ। यस्तो होइन कि एउटा परिवारमा एउटा रोजगार भए पुग्छ। प्रत्येक व्यक्तिले काम पाउनुपर्छ। खाली कोही पनि बस्न पाइन्न। खाली बस्नुभन्दा ठुलो अपराध केही पनि होइन। हाम्रा पुर्खाहरूले भने नि, हाम्रा बाआमाले भन्नुहुन्थ्यो, कुनै पनि काम नगरिकन, बिना काम कुनै मेहनत नगरिकन अन्न खायो, कुनै खानेकुरा खायो भने त्यो चोरी गरेर खाए बराबर हुन्छ अरे। बिना मेहनत केही पनि खान पाइँदैन। पहिला काम गर अनि मात्रै खाऊ। बिना काम खानु हुँदैन। सित्तै कसैले दिएको त लिनै हुँदैन। केही न केही मेहनत गरेर मात्रै खानुपर्छ, काम गरेर मात्रै खानुपर्छ। यो काम गरेर मात्रै खानुपर्छ भन्ने ज्ञान दिनु नै अध्यात्म हो, यही हो धर्म, यही सिकाउनुपर्छ सबैलाई। बाबु बिना काम खान पाइँदैन है, काम गरेर खानुपर्छ। घरमा 5 जना परिवार छ भने 5 जनाले केही न केही काम गरेकै हुनुपर्छ। कुनै न कुनै प्रकारको उद्यम गरेकै हुनुपर्छ। बिना उद्यम केही पनि खान पाइन्न। यो संस्कारको विकास हामीले गर्न सक्यौँ भने हाम्रो देशलाई समुन्नत बनाउनको लागि
लामो समय पर्खिनु पर्दैन। तपाईँ हाम्रो जीवनकालमा हामी समृद्ध मुलुक हेरेर मात्रै हामी बिदा हुन्छौँ। हाम्रै जीवनकालमा हेर्न सकिन्छ यदि हामीले प्रत्येक व्यक्तिलाई काम गर्न प्रेरित गऱ्यौँ र कामको क्षमता सिकायौँ। अब यो चाहिँ बेरोजगारी बनाउने शिक्षाको आवश्यक छैन। अब शिक्षा त्यो दिउँ जसले शिक्षा पुरा गर्न पाएको छैन रोजगारी सुरु भइहालोस्, काम गर्न सकोस्। अब के गर्नु, ज्ञान त धेरै छ, सिप केही पनि छैन। बिना सिप के हुन्छ? आज जति पनि यो थोत्रो ज्ञान दिइराखेको छ त्यसको सट्टामा सिप मात्रै सिकाइदिएको भए आज व्यक्ति बेरोजगार हुँदैन थियो। जहाँ गयो त्यहीँ उसले काम पाउँथ्यो, कहीँ पनि कामको खाँचो हुँदैन थियो। त्यो समस्यामा बेहोर्नु पर्दैन। त्यसकारण मैले आज यति मात्रै भन्न खोजेँ। अहिलेको जुन परिस्थिति छ यो परिस्थितिबाट हामी दुखी नहौँ, किनभने दुःख त आउँछ जीवनमा। यस्तो अप्ठ्यारो स्थिति छ, भोलि के होला कसो होला। हाम्रो मन अत्यन्तै अशान्त छ, हामी सबैको मन अशान्त छ। भोलि के गर्ने होला, रोजगारीको अवस्था के होला, व्यापार व्यवसाय के होला, ऋण लिएको छ तिर्नु छ कस्तो अवस्था होला। सबै मानिसलाई एकदमै मानसिक पीडा आउनेवाला छ। सबैलाई मनमा त्यो चिन्ता भइरहेको छ। तर चिन्ता गरेर समाधान हुँदैन, प्रयास गर्नुपर्छ। यो अवसर हामी सबैको लागि अत्यन्तै सुगम हुन सक्छ। यो अवसरको सदुपयोग गऱ्यौँ भने जहाँ मैले अघि नै पनि भने जहाँ प्रतिकूलता छ त्यही विकास छ, जहाँ प्रतिकूलता छ त्यही सृजनशीलता छ। प्रतिकूलताले नै हाम्रो जीवनलाई सक्षम बनाउँछ। अनुकूलतामा त विकास हुँदैन। जहाँ आफूले चाहेको जस्तो भनेको जस्तो सबै परिस्थिति छ त्यहाँ मान्छेले के काम गर्छ र केही गर्दैन, अकर्मण्य हुन्छ। उसलाई प्रतिकूलता नै सिर्जना गर्नुपर्छ। जीवनको विकास गर्ने हो भने प्रतिकूलता अनिवार्य छ। हामी आफूले प्रतिकूलता सिर्जना गर्न सकेनौँ, ईश्वरले गरिदियो अथवा प्रकृतिले गरिदियो। अहिलेको यो महामारी भनेको हाम्रो विकासको लागि ईश्वरले अथवा प्रकृतिले बनाएको प्रतिकूल स्थिति हो। त्यसकारण यसबाट दुखी हुने होइन, यसलाई कसरी सबलीकरण गर्ने त्यतातिर हाम्रो चित्त हाम्रो ध्यान गयो भने स्वाभाविक रूपमा हाम्रो विकास अगाडि बढ्छ। र यसको लागि सबैभन्दा पहिला मैले भने स्वास्थ्य म फेरि पनि दोहोऱ्याउँछु, किनभने बिना स्वास्थ्य केही पनि हुँदैन। स्वास्थ्यको लागि आन्तरिक क्षमता वृद्धि गर्नको लागि, हरेक प्रतिकूलतासँग लड्ने क्षमता शरीरमा वृद्धि गर्नको लागि योगाभ्यास अनिवार्य छ। तीनटा कुरामा मात्रै ध्यान दिइपुग्छ योगमा। योग, प्राणायाम, ध्यान। योग शरीरको लागि, प्राणायाम मनको लागि, ध्यान आफूभित्रको सजगता चेतनाको अभिवृद्धिको लागि। त्यसकारण यो तीनटा कुरा हामीसँग तीनटै कुरा मात्रै छ। एउटा मन छ, एउटा शरीर छ, अर्को चेतना छ। चेतना भनेको जान्ने क्षमता, सजगता, होस हामीसँग यो तीनटा कुरा छ। यो तीनटै कुरालाई जागृत गर्नुपर्छ। आफूसँग जे छ त्यसलाई राम्रो बनाउनुपर्छ, सफा बनाउनुपर्छ, शुद्ध बनाउनुपर्छ, सक्षम बनाउनुपर्छ। यति मात्रै हामीले गर्न सक्यौँ भने अगाडिका दुईटा कुराको लागि पूर्वाधार बन्छ। शिक्षाको, रोजगारीको पूर्वाधार भनेको के हो? स्वास्थ्य ठिक नभइकन अरू केही हुँदैन। योगलाई जीवनशैली बनाऊ। हामी सबैलाई पनि योगलाई, प्राणायामलाई, ध्यानलाई जीवनशैली बनाउने अवसर प्राप्त होस्। हामी सबैलाई पनि शिक्षा, रोजगारमुखी अवलम्बन गर्ने, आफू पनि रोजगारमुखी शिक्षा लिने र अरूलाई पनि रोजगारमुखी शिक्षाको लागि प्रेरित गर्ने अवसर प्राप्त होस्। हामी सबैलाई पनि स्वरोजगार, आफूले केही काम नगरिकन, एउटा उद्यम नगरिकन मैले खाना खानुहुन्न है। बिना उद्यम, बिना कर्म खाना खानु यो पाप हो। यति ज्ञान हामी सबैलाई पनि जागृत होस्। यो मङ्गल भावको साथमा अहिलेको कार्यक्रमबाट बिदा लियौँ। धन्यवाद। हरि ओम।